राष्ट्रिय सभामा आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आइतबारदेखि सुरु भएको छ। आइतबार बसेको बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी अनिता देवकोटा सिमानामा अलपत्र परेकालाई उद्धार र भोकले अत्तालिएका श्रमिकलाई राहत भन्दा निराशा पैदा गर्ने गरी कार्यक्रम आएकाले कार्यक्रमलाई पुनर्लेखन र संशोधनको आवश्यकता परेको भनी संशोधन प्रस्ताव पेश गर्नुभयो। सङ्कटलाई मोचन गर्न सक्ने क्षमता, सामर्थ्यता आदि त्यो नीति तथा कार्यक्रम एकपटक होइन 5 पटक पढ्दा पनि मैले कतै भेटाउन सकिनँ सम्माननीय अध्यक्षज्यू। त्यसैले म आग्रह गर्न चाहन्छु, संविधान निर्माण हामी सबै मिलेर निर्माण गर्यौं। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामी सबै मिलेर गर्यौं। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै संविधान निर्माण गरिसकेपछि अत्यन्त ठुलो सुविधाजनक बहुमतको सरकार भएको अहिलेको नेकपा सरकारले साँच्चै जन उत्तरदायी नीति तथा कार्यक्रम ल्याउन सकेन। सम्माननीय अध्यक्षज्यू, कोरोनाको महामारीको बेला, कोरोनाको यो भयावह स्थितिको बेला सामान्य जस्तै गरेर कोरोना प्रति जति नीति तथा कार्यक्रमहरू केन्द्रित हुन सक्नु पर्थ्यो त्यतातिर यो नीति तथा कार्यक्रम केन्द्रित हुन सकेन। सोही पार्टीका जितेन्द्र नारायण देवले देश आर्थिक शिथिलताको अवस्था र खाद्यान्न अभावको सङ्केत गरिरहेको बेला कोभिड-19 नियन्त्रण, खाद्य अभाव हुन नदिन तथा अर्थतन्त्रलाई बलियो तुल्याउने जस्ता ठोस कार्यक्रमलाई प्राथमिकीकरण गर्नुपर्नेमा त्यसो हुन नसकेकाले संशोधन प्रस्ताव प्रस्तुत गरेको बताउनुभयो। ठोस कार्यक्रम यसमा आउन सकेको छैन। त्यसरी चाहिँ भोकमरीको सन्दर्भमा अहिले देशका अर्थशास्त्रीहरूले भनिराखेका छन्, भर्खरै इन्डियामा 20 लाख करोडको इकोनोमिक प्याकेज, एउटा स्टिमुलस प्याकेजको घोषणा भयो, जो इन्डियाको जीडीपीको झन्डै अराउन्ड 10% को हाराहारीमा त्यो इकोनोमिक प्याकेजको घोषणा भएको छ। हाम्रै देशका अर्थशास्त्रीहरूले अहिलेको भोकमरीलाई सम्बोधन गर्नको लागि र इकोनोमिक रिभाइभल, आर्थिक पुनरुत्थानको गतिलाई तेज गर्नको लागि कमसेकम नेपालको जीडीपीको अराउन्ड 5% को हाराहारीमा 2 खरब नेपाली रुपैयाँको इकोनोमिक प्याकेज घोषणा गर्नुपर्छ भन्ने माग भइराखेको अवस्थामा यो नीति र कार्यक्रममा कुनै पनि त्यसको चाहिँ सम्बोधन नभएको सन्दर्भमा सारा तपाईँ प्राइभेट सेक्टरहरूको अहिले हिजोदेखि जति पनि प्राइभेट सेक्टरका एउटा उद्यमीहरूको चाहिँ एउटा कुराहरू आएको छ त्यो हामीले हेर्दाखेरि उनीहरू निराश भइराखेको अवस्था छ। अहिले 18% बाट अन्डर पोभर्टी लाइन पपुलेसन जुन नेपालको थियो, जो हामी 18% मा ल्याएका थियौँ, यो बन्दाबन्दीले गर्दाखेरि 25% को हाराहारीमा गइसक्यो। यदि यो असारसम्म यो लम्बिने हो भने यो चाहिँ 28% 28% मा यो पोभर्टी लाइन पपुलेसन जान्छ। समाजवादी पार्टीका सांसद प्रमिला कुमारीले खाद्य लगायत अत्यावश्यक उपभोग्य वस्तुको सहज उपलब्धता र कोभिड-19 जोखिम नियन्त्रणमा पहिलो पंक्तिमा रहेर काम गर्नेलाई प्रोत्साहन गर्न सुविधा र बीमा लगायतका विषय कार्यक्रममा समेट्न सुझाव दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार 11 बजे बोलाइएको छ। राष्ट्रपति विद्या भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गत शुक्रबार नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उक्त नीति तथा कार्यक्रममाथि 6 जना सदस्यको 3 संशोधन परेको छ। नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले भारतले अतिक्रमण गरेको भूमि समेटेर नक्सा सार्वजनिक गर्ने निर्णय ऐतिहासिक भएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उहाँले नेपालको नक्सा सार्वजनिक गर्ने ऐतिहासिक निर्णय वर्तमान सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको बताउनु भएको हो। श्रेष्ठले नेपालले देशको सार्वभौमिकताको पक्षमा उभिन
कुनै अन्य शक्तिहरूको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने बुझ्न पनि आग्रह गर्नुभयो। श्रेष्ठले नेपाल कहिले कसैको उपनिवेश नबनेको भन्दै आफ्नो देशको हितमा बोल्न कसैको उक्साहट वा भूमिका आवश्यक नरहेको पनि स्पष्ट पार्नुभयो। नेपाली जनताले इतिहासमा जस्तै देशको सार्वभौमिकताको रक्षा गर्ने सामर्थ्य राख्ने भन्दै उहाँले नेपालले छिमेकी देशसँग प्रगाढ सम्बन्ध राख्न चाहेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रम निकै राम्रो र मुलुकको लोकतन्त्र राम्रो बनाउन केन्द्रित रहेको बताउनुभयो। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल सरकार अगाडि बढ्ने प्रतिबद्धलाई जोरदार रूपमा प्रस्तुत गरिएको छ र त्यस क्रममा नेपालमा केही समयदेखि नेपालको पश्चिमी सीमामा महाकाली नदी वारी जुन भूभागहरू अतिक्रमित भएको थियो त्यो अतिक्रमित भूभागलाई फिर्ता गर्न, प्राप्त गर्न ठोस पहल कदमी गर्ने र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। म सरकारको यो ऐतिहासिक पहल कदमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौँ। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने कुरा बुझ्न सबै मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल र नेपाली जनताले इतिहासमा जस्तै आज पनि आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने सामर्थ्य राख्छन्। त्यही अनुसार नेपाल सरकारले त्यस सन्दर्भमा ठोस पहल कदमी गर्ने प्रक्रिया अगाडि बढाएको छ। र साथसाथै म के पनि भन्न चाहन्छु भने हामी सबै छिमेकी मित्रहरूसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र त्यो मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाउन चाहन्छौँ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। तर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा, नेपालको राष्ट्रिय हितको पक्षमा उभिनु हाम्रो अधिकार र कर्तव्य दुवै हो भन्ने कुरा बुझ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र त्यसलाई कुनै पनि ढङ्गले अन्यथा नलिन पनि अनुरोध गर्न चाहन्छु। र यस क्रममा म फेरि पनि प्रश्न पार्न चाहन्छु। हाम्रो सरकारले प्रश्न पारे झैँ हामी शान्तिपूर्ण वार्ताद्वारा, राजनीतिक कूटनीतिक माध्यमद्वारा नै हामी यस समस्याको नि समाधान गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। त्यसको निम्ति पनि तदारुकता प्रदर्शन गर्न सम्बन्धित सबैलाई म विशेष अपिल गर्न चाहन्छु। त्यस्तै कोरोना नियन्त्रण र यसका कारण आएको परिस्थितिलाई बुझ्दै ल्याएको कार्यक्रम पनि उत्कृष्ट रहेको उल्लेख गर्नुभयो।